for a look at this. So hello, namaste, zole sabai jana lai feri pani swagat cha lafa vlog ma tapai haru lai ani I hope sabai jana sanjay hununcha la ma ekdamai fit and fine chu ani aaja day 2 kasto naam bese yaar gaun ra ani dosro din rabu gaun ma so aaja ko bihana bihana bhara chai ekdamai shubha बिहारी बाट आजको मेरो ब्लग सुरु भइरहेको छ सो के कस्तो हुन्छ आजको दिन अनि हेरौँ है त साथीहरू एकदम जे होस् हिजो पहिलो दिनमा चाहिँ जे होस् एकदम रमाइलो गरियो एकदम भवाल भव्य रमाइलो भयो होइन दिनभरिको कुराहरू अनि आज चाहिँ के गरेको तिम्रो नाम के हो सो एकदमै रमाइलो भइरहेको छ हाम्रो दिन अनि यतातिर हाम्रो बमजी हुनुहुन्छ हेलो गुड मर्निङ बमजी सन्चै हुनुहुन्छ कस्तो भइरहेको छ त हजुर आज के छ हाम्रो प्लानिङ चाहिँ हजुर के भन्नु बुझेन दिउँसो जानु हाम्रो प्लानिङ आज हुन्छ होला एउटै हो है हजुर सुताइ पनि सन्डे भयो मेरो पनि एउटै परियो हिजो रमाइलो गर्नुभयो बेलुका कति रमाइलो गर्नुभयो ओहो सितामुल खानु पर्नुभयो त्यसो भए ए हो तपाईँ सबै खाएर चारवटा हुनु न तपाईँ त रोल गर्ने मान्छे हो नि यता हैरान गर्ने त नानीले फेरि है भन्दै नि त हेलो भट इज युर नेम अनि हाई हाई गरिदियो नि त यहाँ क्यामेरामा हाई सबैजना घुम्न आउनु होला रघु गाउँमा भन न सबैजना घुम्न आउनु होला रघु गाउँमा भन नहालिहाल्नु है म जस बाजु झल्यो बाजुको यता नि यसो नृग बसाकै मन्दिरलाई बजै ए अब चाहिँ यता है मेरो काम प्यारीहरू छ सो अहिले चाहिँ पक्का लाएर मन्दिर जान आँटेको सो खै छोडो त हात सधैँ रक्षा गरौँ नयाँ भन्दै के कस्तो सिन देखिन्छ भनेर आएको खासमा म हेर्नु सिन त नदेखिने रहेछ अलिकति कुहिरो लाग जस्तो देखिने रहेछ हो र यति सिन चाहिँ नदेखिने रहेछ ए हो र अनि जोस् है एकदमै रमाइलो भइरहेको छ दिन हिजो फर्स्ट दिन पनि रमाइलो भयो आज सेकेन्ड डे के कस्तो हुन्छ त्यो पनि हेर्नेछौँ भन्दै अहिले चाहिँ म एक चाहिँ नभए हाम्रो टक्क तल ग्रुप भएको ठाउँमा जान्छु त्यहाँ गएर के सरसल्लाह गरेर कतिखेर के गर्ने सबै अब त्यहीँ गएर थाहा हुनेछ सो अहिलेको लागि चाहिँ म टक्क चकचुत भएर तल लाग्नेछु अहिले त जाउँ साथी 20 minutes later सो राइट साथीहरू हाम्रो चाहिँ सटल आएर ब्रेकफास्ट भयो खानपिन भयो एकदम मिठो थियो हुन्छ अब हामी तलतिर गएर आउँछौँ है
हस हुन्छ अहिले तिर सो एकदमै हजुर होइन के हुन्छ एकचोटि बुझ्नुपर्छ कोही कोही हुनुहुन्न फेरि जानुहुन्छ होला सायद बाबा त जानुहुन्छ होला हजुर के गर्नुहुन्छ डेरे खाना नि यहीँ आउने हो खाना नि यहीँ एकचोटि नम्बर दिनु न मलाई म कल गर्छु नि तल गएर है सो एकदमै रमाइलो भयो है अनि खानपिन पनि भयो हाम्रो ब्रेकफास्ट पनि एकदमै मिठो थियो सो अहिले चाहिँ हामी तल हाम्रो मेन स्पटमा जाँदैछौँ जुन चाहिँ हाम्रो तल डाइरेक्टर सरहरू अनि सबै क्यामेरा दाहरू हुनुभएको ठाउँमा जाँदैछौँ सो अलि कति बज्यो अहिले यार अलि जस्तो भोलि जस्तो फिल भइरहेको छ जस गाउँ चाहिँ होइन त्यति डुलेको छैन हामी डुल्न पाएको पनि छैन किनभने अब बस्नु पऱ्यो नि त अलिकति अब त्यो रोजभन्दा भित्र सो अहिले चान्स पायो भने डुलाउँला होइन टाइम पायो भने डुलाउँला सो आज चाहिँ हाम्रो के हुन्छ पनि हाम्रो के सर्ट्स हुन्छ के रोल हुन्छ त्यो त अब थाहा नै भइहाल्छ पछि गाउँ चाहिँ एकदमै ठुलो र एकदमै राम्रो छ है जो मलाई राम्रै लाग्यो रघु गाउँ सो यताको मान्छेहरू चाहिँ होइन त्यति साह्रो नदेखिने है मान्छे हिजो पनि मैले दिनभरिमा मान्छेहरू त्यति साह्रो देखिनँ र बेलुका कौरा नचाउने बेलामा चाहिँ जो ठिकै भेटेको थिएँ मान्छेहरू र अझै गाउँ डुल्न बाँकी नै छु के हो कुराहरू जस्तो यता यो साइडबाट चाहिँ घरहरू यो साइडहरू हुँदै त्यतातिर सब घरहरू सुक्यो माथि माथि अनि यतातिर आमाहरू हुनुहुन्छ जोरले आमाहरू अलि बजे झेर पनि लिएको खुलाहरू लिएर ए छाले छाले गा अब छिनेर स्याटर ल्याए ए हुन्छ त्यो बेलामा नै नाच्छ नानीहरू है नानी झन् फेरि काठ नानी बेसी स्याहार स्याहार सम्झनाले दुईजना डमाउली मोले काठ होसेको ल्याए खबरदार राख ल्याए कि अनुधुनु राख्यो हजुर न बोएर न हाले के पहिला स्याचा चाहिँ बोइहाले अनि यहाँ चाहिँ धोनी स्याचा हुन्छ हुन्छ नि अब साले नुहायो बजेको श्याम खट्टा पनि हस् एउटा सानो के कुरा पोइन्ट आउट भन्दा पनि हिजो म एकछिन सानो नाचेँ है बासोतिर अब बस्दा बस्दा अल्छी लाग्यो क्या अनि ल त नाचिदिन्छु एकचोटि केही पाले फरेर भनेर नाचिदिएको ल त नि आमाहरू बोजेहरूले मन पराएर रुके हेर्नु मन गरेर रहेछ हो बाजेहरू बस्नु भएको छ है ए हुन्छ हुन्छ सो एकदम मन पराउनु आउनुभएको रहेछ अनि भर्खर पनि भन्नुभयो फेरि हेर्न मन लाग्थ्यो नाचेको तिम्रो एकदम राम्रो नाच्ने रहेछ भन्नुभएको थियो है अब कस्तो नाच्थ्यो अब त्यो त मलाई थाहा भएन उहाँहरूलाई चाहिँ एकदमै राम्रो लागेछ सो त्यो राम्रो कुरा हो मेरो लागि होइन नाच नजाने पनि नाच्दिए त राम्रै कमेन्ट आउनु त राम्रै त हो सो अहिले चाहिँ हाम्रो सेट मिटिङ भइसक्यो रहेछ को छ है सबै म ध्यान नै छु कस्तो अलिकति हुन्छ नि अलिक ठुल्ठुलो मान्छेहरू भएर होला मलाई अलिकति बोल्न अड लाग्ने मान्छेहरूको अगाडि
तर आज चाहिँ सक्यो म बोल्छु क्या बाल भएन बोल्दिनँ हेलो नमस्ते गुड मर्निङ है सबैजनालाई सुन न तपाईँलाई युना होइन युना चाहिँ भनेर एप्रोच गर्नुभयो कि तपाईँ के हुन्छ एन्सर पेमेन्ट माग्नुहुन्न माग्नुहुन्न नमाउनेमा चाहिँ मगर फिल्म मेकरहरू पनि छ होइन त्यही सिलसिलामा तपाईँ यहाँ आइपुग्नु भयो तपाईँले कहिलेदेखि लाग्यो कि म यसो जोइन हुन्छ म त्यही क्वेसन मलाई सोध्नु नि एकचोटि सो मेरो साथमा चाहिँ हुनुहुन्छ विशाल थापा मगर होइन ल सम त क्यामेरा दुईजनाको फेममा आउनु पऱ्यो मेरो साथमा हुनुहुन्छ विशाल थापा मगर है नमस्ते सर सो तपाईँको प्रोफेसन भनेको के भन्नुपर्दा चाहिँ मेरो प्रोफेसन मेरो प्रोफेसन कोरियोग्राफरमा भन्नु पऱ्यो नि मेरो च्यानलको नाम चाहिँ लाफा ब्लग छ तपाईँहरूले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ एकदमै तपाईँको चारचोटि सब्सक्राइब गर्छु है त्यसको लागि हुन्छ चारचोटि मिल्छ मेरो सरलाई हजुर चारचोटि मिल्छ तपाईँले गर्नुहुन्छ नि अवश्य मिल्छ सो तपाईँको डान्स पनि हेरेँ मैले ठिकै छ तर बट तपाईँको कन्फर्म लेभल अफ गर्न पनि हो एकदमै किनभने म धेरै लङ टाइम भयो यो नृत्यहरूतर्फ चाहिँ धेरै भएर लाग्यो हजुर मैले 2075 सालमा हाम्रो जुन चाहिँ स्कुलबाट डान्स कम्पिटिसन थियो हामीले महोत्सव दमोली महोत्सवमा पनि पर्फर्म गरेको छु र हाम्रो त्यो पर्फर्म त्यो कम्पिटिसनमा हामी सेकेन्ड भएको थियौँ ग्रुप पनि हाम्रो ग्रुप डान्सै ग्रुपै छ कि कस्तो अहिले पनि प्र्याक्टिसमै हुनुहुन्छ कि कस्तो होइन म अहिले चाहिँ डान्सबाट चाहिँ अलिकति टाढिएको छु किनभने डान्सलाई भन्दा बढी चाहिँ आफ्नो करियर फोकस गरेको थिएँ सो अहिले के हो तपाईँको भन्नाले अहिले चाहिँ भ्लगिङ मात्रै त्यो बाइक भ्लगिङ बाइक मेरो चाहिँ एउटा अर्को प्यासन भनेको चाहिँ स्पोर्ट्सहरूमा हो एकदम फुटबलमा चाहिँ इन्ट्रेस्ट छु फुटबल खेलाडी कुन कुन चाहिँ कहाँबाट खेल्नुहुन्छ म चाहिँ गोल कति हाल्नुभएको अब गोल चाहिँ मेरो अहिलेसम्मको करियर गोल चाहिँ लगभग 200-300 होला है सो क्लब अनुसार चाहिँ त्यो चाहिँ थाहा पाउनु नेसनल गेमहरू पनि नेसनल भन्दा नि म चाहिँ अहिले लाइक यो वार गेम सो अहिले चाहिँ तपाईँ भन्नाले अहिले मगर फिल्म चलचित्र मगर चलचित्र गर्ने सङ्घको चाहिँ आयोजनामा उत्सव पार्टिसिपेट हुनुहुन्छ जो चाहिँ भीमा नगरपालिका वडा नम्बर 6 चाहिँ रघु स्टेमा होइन हजुर सो तपाईँले दुई दिनको अनुभव र तपाईँ खासमा के गर्न आउनुभयो म आउनुको कारण चाहिँ मेरो मेन पोइन्ट चाहिँ मैले फिल्मी क्षेत्रबाट केही नयाँ सिक्न सकिन्छ कि है यसमा केही हात हालेर हेरौँ के कतिको मैले आफूलाई आफूले केही प्रेजेन्ट गर्न सक्छु कि होइन भनेर
तपाईँले युवराज मास्की मगर सरलाई चिन्नुहुन्थ्यो पहिला? मगर चलचित्र कर्मीहरू चाहिँ को को चिन्नुहुन्छ? मगर फिल्महरू चाहिँ कति हेर्नु कतिको हेर्नु भएको छ? मैले मगर फिल्म चाहिँ कम्ती नै हेर्छु। दमलीमा चलाउँदा चाहिँ हेर्नु भएको छ प्रत्येकचोटि? कुन कुन फिल्म हेर्नु भएको छ अहिलेसम्म मगर चलचित्र चाहिँ? मगर चलचित्रमा मैले हेरेको भनेको के थियो फिल्मको नामै बेसी हो मैले खुर्पेट्यो खुर्पेटोको डाइरेक्टरको नाम थाहा छ? हाम्रै यहाँ मगर चलचित्रकर्मी सङ्घको चाहिँ उपाध्यक्ष विश्वास आले मगर हुनुहुन्छ है। सो उनीहरूले दुई दिन गर्नुभयो, कस्तो भइरहेको छ त नि युवराज सरसँग एज अ मोहीसँग पनि अनि को आर्टिस्टहरूसँग मैले धेरै फरक भेटिआएको है। अब पहिला कस्तो लाग्थ्यो म त खतरा गरिदिन्छु भनेर आउनु भयो कि कस्तो? होइन म त्यस्तो सोचेर चाहिँ आएको होइन है, किनभने म यो क्षेत्रमा एकदमै एकदमै एज अ तपाईँ एज अ कोरियोग्राफरै भइसक्यो भनेपछि यो भनेको त फ्यामिलियर फेसै हो नि क्यामराको लागि त। हजुर एज एन एज आर्टिस्टै भइसक्यो होइन हजुर एज अ। सो तपाईँ एक्टिङमा चाहिँ अलिकति भन्नाले हुन्छ नि म आर्टिस्ट भइसक्यो एउटा कन्फिडेन्ट लेभल त हुन्छ हजुर हुन्छ घरबाट निस्किँदा, तर यहाँ चाहिँ मिट गर्नुभयो कि भएन कस्तो पाउनु भयो भन्नु खोजेको मैले? त्यो चाहिँ एकदमै फरक पाइने रहेछ है, जुन चाहिँ मैले घरबाट सोचिरहेको थिएँ र यहाँ जुन चाहिँ फिल्डमा आएर चाहिँ गर्नुपर्नेमा एकदमै पास डिफरेन्स पाएँ। किनभने म एकदमै फ्यामिलियर भए पनि क्यामेरामा, तर यो रोलहरू गर्दा चाहिँ अलिकति डिफिकल्टी नर्भस अब के लाग्छ अब खाना खाएपछि फेरि तपाईँको सुट छ अनि अनि हाम्रो वर्कसप पनि छ होइन लोकेसनमै घर गर्ने भनिरहेको छ, तपाईँलाई कस्तो लागिरहेको छ मैले अब इम्प्रोभाइज गर्न सक्छु कतिको छ लेभल अप गर्न सक्नुहुन्छ जस्तो लाग्छ? हजुर हजुर मैले हिजो बेलुका सोचेँ है रातभरि अब के सोच्नुभयो त्यही अलिकति कसरी चाहिँ इम्प्रुभ किन कसरी चाहिँ यो लेभलबाट चाहिँ अलिकति अपग्रेड हुन सकिन्छ भन्ने कुरा लिएर चाहिँ मैले एकदमै विचार गरेँ, जसमा कि आफूले एकचोटि ऐनामा हेरेको फेस टु फेस ऐनामा हेरेर चाहिँ आफूले आफूलाई एउटा क्वेसन दिँदै एन्सर गर्दै त्यसरी चाहिँ इम्प्रुभ गर्नमा लाग्यो म आफैमा। तपाईँलाई के लाग्यो डान्स सजिलो लाग्यो कि एक्टिङ गर्न सजिलो लाग्यो? मलाई भन्नुपर्दा चाहिँ मेरो एक्टिङ चाहिँ अब एकदमै बिगिनिङ बिगिनर भएर नै अलिकति डिफिकल्ट लाग्यो, तर डान्स भनेको चाहिँ मेरो मैले पहिल्यैबाट गरिरहेकोले गर्दा डान्स चाहिँ अलिक इजी लाग्यो, एक्टिङ चाहिँ अलिकति डाउन फिल भयो म चाहिँ। अनि फ्यामिलीको सपोर्ट चाहिँ कति छ? फ्यामिलीको सपोर्ट एकदमै एकदमै सपोर्ट हुन्छ। तपाईँलाई कस्तो लाग्छ पहिला अहिले म डेब्यु फिचर फिल्मबाट हुन्छ जस्तो लाग्छ कि जातीय फिल्मबाटै? मैले चाहिँ यो फिल्मी क्षेत्रमा चाहिँ एकदमै विचार कुरा केही छैन, जसमा कि अहिले चाहिँ म यहाँ जुन चाहिँ यो कल्चरल फिल्मको लागि आए जुन म यहाँ उपस्थित भएँ, जस्तो कि अब राम्रो रोल्सहरू गर्दै आफूमा इम्प्रुभ गर्दै गयो भने चाहिँ आई होप एक दिन त म सक्सेस हुन्छु नै। तपाईँलाई यो एक्टिङ क्लासहरू लिनुपर्छ जरुरी लाग्छ लाग्दैन लिनको लागि? अफकोर्स एक्टिङ क्लासहरू चाहिँ लिन एकदमै जरुरी छ, किनभने एक्टिङ क्लासमा एक्टिङ भन्दा नि धेरै अरू कुराहरू पनि सिक्न सकिन्छ, त्यसैले एक्टिङ क्लासेस लिनै पर्ने भन्ने कुरो। सो तपाईँको यहाँको चाहिँ बसाइ एकदमै सुखद होस् र तपाईँले तपाईँको कन्फिडेन्स लेभल एकदमै हाई होस् अनि तपाईँको एक्टिङमा पनि लेभल अप होस् र डान्सिङमा पनि अलिकति तपाईँको चाहिँ अडियन्सहरूले सबैले मन पराउनु होइन, तपाईँको आयो उज्जवल भविष्यको लागि चाहिँ एकदमै धेरै धेरै शुभकामना। मैले गर्न सक्ने हेल्प चाहिँ तपाईँलाई सहयोगको रूपमा चाहिँ केही मैले गर्नुपर्ने चाहिँ म गरिरहेको हुन्छ। सो आजलाई यति नै बिदा गरौँ, फेरि हामी फेरि अर्को भेटमा भेटि नै छौँ होइन यो तिन चार दिनको पछिमा म घर भागेर गइनँ भने होइन त्यो गऱ्यो भने फेरि त्यो झाउतो हुन्छ हौ हाम्रो एउटा एक दुईवटा चाहिँ प्रोजेक्ट चाहिँ होइन सर्ट मुभीको प्रोजेक्ट चाहिँ गाइहाल्नु पर्ने सघाउँ अनि सो तपाईँको उज्जवल भविष्यको कामना तपाईँलाई चाहिँ भोलि पर्सि विशालजी भन्दा
हजुर सर भन्नु त मेरो रेट यति हो नि पेमेन्ट गर्न सक्नुहुन्छ भने भोलि नत्र डिस्कम होइन ठिक छ नत्र सरी है मेरो टाइम छैन भनिदिनु भयो भने पनि हामी एकदम खुसी मान्छौँ सपोर्ट गर्नु भएको छ हजुरहरूले त्यो फेजलाई बिर्सेर म कहाँ बङ्गाल हुन सक्छु त नि किनभने त्यो फेज भनेको त यस्तो फेज हो कि जहाँ तपाईँहरू नभएको म त्यो फेजसम्म पुग्न एकदमै मेरो भनौँ न मुस्किलै छैन तपाईँलाई एकदम गाइड गाइडलाइन गाइड दिने मान्छे चाहिँ एकदमै राम्रो भेटोस् हजुर अनि यस्तो हो भगवान्ले वरदान भगवानै तपाईँको लागि चाहिँ अगाडि उपस्थित हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन तपाईँले राम्रो गुरु भेट्नुभयो गाइडलाइन गर्ने मान्छे राम्रो मान्छे भेट्नुभयो भने पनि त्यो नै भगवान् है तपाईँ नि एउटा भगवान् जस्तै भनौँ न अहिलेको लागि चाहिँ जुन चाहिँ अब केही कुरा थाहा नभएको मान्छेलाई यतिसम्म चाहिँ भन्नुभएको छ त्यसको लागि म त्यो त्यो ठाउँमा पनि राख्न सक्छु मैले जसलाई एक्सेप्ट गर्न ठिकै छ यो अलिक धेरै पनि भयो टाइम यो बसाइको लागि एकदम धेरै धेरै धन्यवाद हामी सँगै काम गर्नेछौँ अनि तपाईँको भ्लगमा पनि हामी देखि नै रहनेछौँ र लेट्स सी अब फेरि हामी सुटिङको पनि देखाउँछौँ होइन भ्लगमा तपाईँ भ्लगमा आउँछ होइन सुटिङको एकदमै ल दर्शकलाई केही भन्नुहुन्छ नि प्लिज म के भन्न चाहन्छु भने तपाईँहरूले केही सपना बुन्नु भएको छ भने त्यो सपनालाई नछोडिकन अगाडि बढ्नुहोस् तपाईँ एकचोटि गिर्ला दुईचोटि गिर्ला तिनचोटि गिर्ला तर अवश्य त्यो ठाउँमा पुग्ने हुनेछ र किप वाचिङ माई ब्लग किप लभिङ अनि हाम्रो प्यारे बहिनी जो चाहिँ यहाँ एकदमै अघि नै बढा एकदमै स्टेबल भएर बस्नु भएको छ धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच युना मगरलाई पनि अनि हाम्रो यता नेत्र सर हुनुहुन्छ के भन्न चाहनुहुन्छ ठिक छ विशालजीलाई चाहिँ एकदमै उज्जवल भविष्यको कामना गर्दै तपाईँहरूले ब्लग पनि हेर्दै गरिदिनु होला अनि उहाँलाई सजेसन केही गर्नु छ भने केही भन्नु छ भने कमेन्ट बक्समा पनि कमेन्ट गर्नु होला अनि कसैलाई हाम्रो कुरा मन पऱ्यो भने सेयर पनि गर्नु होला आफ्नो साथीहरू मार्फत है थ्याङ्क यू सो मच अलराइट साथीहरू हाम्रो मगर फिल्म इन्डस्ट्रीको सबै ग्रुपहरू होइन फिल्डमा उत्रिसकेका छन् आफआफ्नो काम गरिरहेको छ आफआफ्नो बेस दिइरहेको छ होइन जो र अर्को हाम्रो ग्रुप चाहिँ कहाँ छ पनि भन्ने कुरो जानकारी चाहिँ पाएको छैन किनभने म भर्खरै टक्क खानासाना खाएर मस्त निदाएछु अनि ठ्याक्क कल गरेर कल आएपछि म बिउजिएर टिमतर्फ जाँदैछु र के हुन्छ कस्तो हुन्छ अब त्यो त्यहीँ गएर थाहा नै हुनेछ अनि के अर्को खुट्टामा आत्ता भ्याइन्छ ओहो भनेको छु च्यार त्यही हो अब चाहिँ म मेरो टिमतिर जाँदैछु उहाँहरूले के गर्नु भा होइन ओ औ राम्रो रहेछ गोलो गर्दा मगर गर कि यस्तो चाहिँ अनि चट्ट त्यहाँ गएर म अलिअलि सर्ट्सहरू लिन्छु अनि अब मैले के गर्नुपर्ने कुराहरू छ भने गरमलाई पनि भन्दै अब चाहिँ गाडी गरम है त साथी हो आज चाहिँ अलिकति क्लाइमेट अलिकति क्लिन छ है स्याटो परेको छ सो मान्छेहरू त्यति साह्रो दुःख आएको छैन गाउँघरमा यहीँसम्म जाम भनेर अनि हजुर यहीँको बाजे ए कहाँ चलाउनु भयो त घुमघाम गर्नुभएको ए
अनि हाम्रो यता साथीहरु आको छ भनेको थिए। त्यही साथीहरुलाई भेट्नको छु आको म। हुन्छ लाग्यो है बाजे। हजुर। हुन्छ धन्यवाद। सु कहाँ गएछ केटाहरु यार? टोलीहरु त्यो न मुश्किल भइरहेको छ। अनि त्यही हजुर। सो थिंक आई एम द स्पोर्ट आइ साथीहरु। यता हुँदैछ अर्को सर चाहिँ, यहाँ चाहिँ अर्को ग्रुप हुँदैछ। नमस्ते आमा, दिनुभयो है? अनि हुन्छ जब म एकछिन यता हेर्छु। अल राइट साथीहरू, आजको डे पनि उस्तै उस्तै होइन, के कस्तो गरेर एकदमै ठिकै भयो भनौँ होइन। लाइक हाम्रो आफ्नो प्रोजेक्ट चाहिँ भएन, अर्को प्रोजेक्टमा यताउता जाँदा चाहिँ दिन बित्यो, जस रमाइलो भयो भनौँ न। अनि यसो हाम्रो प्रोजेक्ट नहुनुको कारण चाहिँ लाइक हाम्रो ग्रुपको रोल गर्ने मान्छे चाहिँ अर्को ग्रुपमा गएर रोल गर्नुभएको थियो, अनि त्यही बिजीको कारणले गर्दा चाहिँ हाम्रो ग्रुपमा हाम्रो ग्रुपको प्रोजेक्ट चाहिँ भएन। सो सायद भोलि चाहिँ अवश्य हुन्छ होला। अनि यति भन्दै आई थिङ्क आजको भ्लग म यहीँ एन्ड गर्न चाहन्छु। सो थ्याङ्क यू सो मच वाचिङ टिल द एन्ड है। अनि त्यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। सो अनि सी यु नेक्स्ट भिडियो है। अब चाहिँ म मेरो ब्लग आजको सेकेन्ड डे ब्लग म यहीँ एन्ड गर्न चाहन्छु। सो थ्याङ्क यू, बाई बाई, सी यु नेक्स्ट भिडियो। अन्त साथीहरू।